नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। नेपाल चीन सीमा विवाद आफ्नै भूमिमा भवन बनाएको चिनिया पक्षको दाबी। हुम्लाका प्रमुख जिल्ला अधिकारी सहितको नेपाली टोली फर्कियो। कर्णाली पर्यटन बोर्डको ठाउँमा पर्यटन प्रबन्धन समिति गठन गर्ने व्यवस्था गरिँदै। समितिको कार्यकारी निर्देशक हुन पर्यटन वा वाणिज्य शास्त्रमा स्नातकोत्तर गरेको हुनुपर्ने। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 55 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशभर कोरोना संक्रमितको संख्या 3228 पुग्यो। संवैधानिक निकायहरूमा छिटो पदपूर्ति गर्न सरकारलाई सत्तारूढ नेकपाको आग्रह। पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाइने। शिक्षा मन्त्रालयद्वारा शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक। होम स्कुलिङदेखि विद्यार्थी शिक्षक सम्पर्क प्रबन्धन जस्ता विधि अपनाएर सिकाइ सहजीकरण गरिने। राष्ट्रिय सभाको विधायन समितिले निर्वाचन प्रणालीलाई सुधार गर्न निर्वाचन ऐन परिमार्जनको काम अगाडि बढाउँदै निर्वाचन प्रणालीका कारण भ्रष्टाचार भएको उल्लेख। हुम्लाबाट स्थलगत अध्ययनका लागि गएको नेपाली टोली सामु चिनिया पक्षले लाम्चा बजारमा नेपाली भूमि अतिक्रमण नगरेको दाबी गरेको छ। नेपाली भूमि अतिक्रमण गरेर संरचना बनाएको खबर आएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वको टोलीमा स्थलगत अध्ययनमा गएको थियो। टोलीसँगै जानुभएका नामका गाउँपालिका हुम्लाका अध्यक्ष विष्णुबहादुर तामाङका अनुसार चिनिया पक्षले आफ्नै भूमि भएको दाबी गरेको हो। नक्सामा भवन बनेको क्षेत्र नामका गाउँपालिकाको भूभागमा रहेको अध्यक्ष तामाङको भनाइ छ। विगतमा अहिले भवन बनेको ठाउँभन्दा परसम्म गएर नेपाली श्रमिकहरूले बाटो बनाएको उहाँले बताउनु भयो। त्यहाँ हराइरहेको सीमा स्तम्भ पहिचान गर्नुपर्ने र उक्त क्षेत्रमा देखिएको सीमा विवाद कूटनीतिक ढङ्गले हल गर्नुपर्ने अध्यक्ष तामाङको भनाइ छ। हामी अनुगमनको लागि त्यहाँ 12 नम्बरको पिलर चाहिँ लाप्चामा छ। हजुर, त्यो चाहिँ यथावत छ हैन? हजुर। अनि त्यो 12 नम्बरको पिलरले मात्रै मार्किङ गरेर यो ठाउँ हाम्रो हो, यो ठाउँ चाइनाको हो भन्न मिल्दैन। त्यो बन्न सक्ने अवस्था रहँदैन। हजुर। अनि त्यो बीचको पिलर चाहिँ 11 नम्बर पिलर चाहिँ हामीले अहिले नेपाल सरकारले अहिलेसम्म खोजेको पनि छैन र त्यो कहाँ छ भनेर यकिन भएको छैन। हजुर। त्यो भएर चाहिँ त्यो घर बनाएको क्षेत्रहरू अहिले चाइनिज भूमिमा हो र यहाँ नेपालमा हो भनेर कसैले यकिन गर्न सक्दैन। 11 नम्बरको पिलर खोज्नुपर्छ। त्यो पत्ता लागिसकेपछि 11 नम्बर र 12 नम्बरको जिआर लियो भने बल्ल अनि त्यो कता हो भनेर पत्ता भन्न सक्ने स्थिति रहन्छ। अहिले नै यो फलाना ठाउँ मिच्यो फलाना ठाउँ मिच्यो भन्न चाहिँ मिल्दैन। अनि तपाईँले त्यो उता चाइनाको टिमसँग कुरा गर्नुभयो? अब कुरा चाहिँ उहाँहरूले चाहिँ हामी त्यहाँसम्म पुगेको थियौँ होइन, त्यो भवन बनाएकै ठाउँसम्म पुगेको थियौँ। अब हाम्रो पिलर त त्योभन्दा दायाँ साइडमा अझ 1 घन्टाको दूरीमा छ 12 नम्बर चाहिँ। हजुर। अनि उहाँहरूसँग अब त्यति अब छलफल भन्दा पनि उहाँहरूले यो भूमि चाहिँ हाम्रै हो, तपाईँहरू आफ्नो त्यो बोर्डरमा चाहिँ केही कुरा भयो भने हामी त्यो बोर्डरमा गराउँला भन्ने चाहिँ कुरा आयो। स्थलगत अध्ययन गर्न उक्त टोली हुम्ला सदरमुकाम सिमीकोटबाट चिनिया पक्षले भवन बनाएको भनिएको स्थानमा आइतबार पुगेको थियो। त्यसबेला त्यहाँ चिनिया प्रहरीहरू बसिरहेको पाइएको र उनीहरूले नेपाली पक्ष आएको भन्दै चिनिया सेनालाई बोलाएको गाउँपालिका अध्यक्ष तामाङले जानकारी दिनुभयो। 11 नम्बरको पिलर हालसम्म नभेटिएकोले यकिन गर्न गाह्रो भएको उहाँको भनाइ छ। हाम्रो नक्साभित्र छ, हाम्रै पर्छ भनेर भनाइ चाहिँ उहाँहरूको। हामीले हाम्रो हो भनेर दाबी गर्ने कुरा पनि ठाउँ छैन। हामीसँग त्यो प्रमाणित रूपमा कुनै छैन नि त। त्यो हजुर, हाम्रो पिलरै छैन। पिलरै पत्ता नलागेपछि त्यो हाम्रो हो भन्नलाई त प्रमाणित गर्न सक्नु पर्यो नि। यताबाट अनुगमनमा गएको टोलीको निष्कर्ष चाहिँ के रह्यो नि? हाम्रो मूल निष्कर्ष भनेकै 11 नम्बरको पिलर खोज्नुपर्छ। त्यो पिलर पत्ता नलागेसम्म चाहिँ हाम्रो कुन आधारमा चाहिँ हाम्रो क्षेत्र हो भनेर हामीले कुन आधारमा मान्ने नि त? हजुर। त्यो प्राविधिक ल्याएर त्यो प्राविधिक विषय हो, राज्यको कुरा हो। त्यो राज्यले हेर्नु पर्यो नि त। राज्यले प्राविधिक खटाउनु पर्यो, 11 नम्बर पिलरको खोजी गर्नु पर्यो, त्यो पत्ता लगाउनु पर्यो। हजुर। त्यो पत्ता लागिसकेपछि त्यो वास्तविक रिपोर्ट त त्यहाँबाट आइहाल्ने कुरा हो। प्रमुख जिल्ला अधिकारी सहितको टोलीले लगभग 1.5 घण्टा भवनहरू बनेको क्षेत्रमा बिताए पनि सीमा सुरक्षा हेर्ने सैनिक टोली आएपछि वार्ता गर्न नसकिने भन्दै उक्त टोलीले नेपाली टोलीलाई फर्काइदिएका थिए। सीमा अध्ययन टोलीका अनुसार नामका गाउँपालिका वडा नम्बर 6 लालुङजोङमा रहेको उक्त स्थानमा चीनले केही वर्ष अघि 2वटा भवनहरू बनाएको थियो। चिनिया पक्षले भवन बनाएको स्थानसम्म पुगेको प्रमुख जिल्ला अधिकारी गिरी नेतृत्वको टोलीमा नेपाली सेनाका 7 जना र सशस्त्र प्रहरीका 14 जना सहभागी थिए।
कर्णाली पर्यटन बोर्डको ठाउँमा पर्यटन प्रबन्धन समिति हुने भएको छ। प्रदेश सभा अर्थ तथा प्राकृतिक स्रोत समितिको मङ्गलबारको बैठकले पर्यटन बोर्डलाई परिमार्जन गर्दै 7 सदस्यीय पर्यटन प्रबन्धन समिति बनाउने निर्णय गरेको हो। पर्यटन मन्त्रालयले प्रदेश सभामा पेश गरेको कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि केही सांसदहरूले संशोधन प्रस्ताव पेश गरेका थिए। संशोधन प्रस्ताव परेपछि छलफलका लागि अर्थ तथा प्राकृतिक स्रोत समितिमा पठाइएको थियो। समितिले विधेयकमाथि व्यापक छलफल गर्नुका साथै संशोधनकर्ता सांसद विज्ञ र पर्यटन मन्त्रीको समेत सुझावका आधारमा यस्तो निर्णय गरेको समितिका अध्यक्ष गणेश प्रसाद सिंहले बताउनुभयो। कर्णाली प्रदेश पर्यटन प्रबन्धन सम्बन्धीको व्यवस्था गर्न बनेको 2076 को विधेयक हामी कहाँ मतलब यो पढिराखेका थियो। अब यसलाई आज हामीले हिजोदेखि छलफल गरेर विशेष गरी पर्यटन प्रबन्धन सम्बन्धी पर्यटन विकास सम्बन्धी कर्णालीलाई पर्यटनको हब बनाउने उद्देश्यका साथ प्रदेश सरकारले सदनमा चाहिँ पर्यटन प्रबन्धन सम्बन्धीको विधेयक टेबल भएको थियो। मान्यजीहरूको संशोधनसहित संशोधन मान्यजीको आह्वानले त्यो चाहिँ हामी कहाँ समितिमा छलफलको लागि यता मतलब त्यहाँ फर्केर आएको थियो। हामीले मान्यजीहरूको संशोधनसहित हाल्ने मान्यजीहरूको सुझाव विषय विज्ञहरूसँगको छलफल र मान्यजीहरू हामीले हिजोदेखि बसेर छलफल गरेर पर्यटन प्रबन्धन समिति पर्यटन बोर्डको सट्टा पर्यटन विकास बोर्डको सट्टा पर्यटन बोर्डको सट्टा पर्यटन प्रबन्धन समिति 7 सदस्यीय रहने गरिकन हामीले यो विधेयक आज पास गरेका छौँ र यस विषयमा माननीय मन्त्रीज्यूलाई अब विभागीय मन्त्रीको हिसाबले उहाँको सल्लाह सुझाव र अब उहाँलाई सल्लाह सुझावको लागि हामीले बोलाएका थियौँ। विधेयकमा पर्यटन प्रबन्धन समितिको कार्यकारी निर्देशक हुन पर्यटन वा वाणिज्य शास्त्र विषयमा स्नातकोत्तर गरेको हुनुपर्ने व्यवस्था लागू गरिएको समितिका अध्यक्ष सिंहले जानकारी दिनुभयो। विशेष गरेर अब यो 7 सदस्यीय पर्यटन प्रबन्धन समिति निर्माण गर्ने भन्ने विधेयकमा चाहिँ त्यहाँ चाहिँ एउटा दफा छ। त्यसमा अब 4 वर्षको लागि कार्यकारी निर्देशक नियुक्ति गर्नुपर्ने छ, राजनीतिक नियुक्ति। अब त्यो कार्यकारी निर्देशक हुनको लागि यहाँ चाहिँ सकभर पर्यटन विषय पढेको स्नातकोत्तर पास गरेको 30 वर्षदेखि न्यूनतम 30 वर्ष उमेर भएको युवा भएपछि र त्यो सम्बन्धित विषय विज्ञ सम्बन्धित पढेको भए कर्णालीको पर्यटनको कार्ययोजना निर्माण गर्न सक्छ स्ट्र्याटेजिकल्ली र ट्याक्टिकल्ली भन्ने हिसाबले रणनीति र कार्यनीतिको हिसाबले त्यस्तो पढेको मान्छेले कार्ययोजना ल्याउन सक्छ भनेर त्यो चाहिँ अप्सन राखेको थियो। लामो समय छलफल भयो। अब हाम्रो यहाँ चाहिँ कर्णाली प्रदेशमा त टुरिज्म पढाइ हुँदैन, तर नेपालका विशेष गरेर काठमाडौँको चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाइ हुन्छ र अब देशभरि पढाइ हुन्छ। हामीले पर्यटन विषय पढेको वा त्यति नपाइएको खण्डमा वाणिज्य शास्त्र लिएर स्नातकोत्तर गरेको भए पनि र राख्न सकिने भयो भनेर हामीले त्यो आज त्यसमा सहमतिको बिन्दुमा पुग्यौँ र यो विधेयक पास गरेका छौँ। उता कर्णाली सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले विधेयक प्रदेश सभाबाट पास भए पर्यटन प्रबन्धन समिति गठन गर्न बाटो खुल्ने बताउनुभयो। उहाँले यस क्षेत्रको पर्यटन विकासका लागि समितिको आवश्यक रहेको औँल्याउनु भयो। पूर्वमा यो विधेयक प्रदेशमा आएको थियो, त्यसपछि प्रदेश सभामा मात्रै नभएर यसले तपाईँको समितिमा गएर अझै केही कुराहरू सुधार हुन सक्छ र यसमा धेरै जस्तो मान्यज्यूहरूले संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। यो सबै कुरा हामीले छलफल गरेर जुन आज यो पर्यटन विधेयकको अन्तिम रूप आज एउटा भएको छ। यसमा हामीले केही कुराहरू मन्त्रालय आएका कुराहरूलाई नि समिति विज्ञहरूको सल्लाहअनुसार हामीले केही कुराहरू परिमार्जन गरेका छौँ र अवश्य पनि यो पर्यटन विधेयक प्रदेशबाट पास भइसकेपछि कर्णाली प्रदेशमा यो पर्यटन क्षेत्रको एउटा पर्यटन प्रबन्धन विकास लगायतका यसले तपाईँ यो यससँग सम्बन्धित रहेर हामी अगाडि बढ्नेछौँ र यसले अवश्य पनि प्रदेश सरकार हाम्रो मन्त्रालय मुख्य उद्योग पर्यटन वातावरण मन्त्रालयले अवश्य पनि यसलाई यो ऐन तपाईँको पास भइसकेको कार्यान्वयन हुनेछ र यो कार्यान्वयन भइसकेपछि अवश्य नै कर्णाली प्रदेशमा पर्यटनको क्षेत्र एउटा ठुलो प्रभाव पुग्नेछ। यसअघि प्रदेश सरकारले गठन गरेको प्रदेश पर्यटन बोर्ड प्रदेश सभाको विधायन तथा प्रदेश मामिला समितिले खारेज गर्न सरकारलाई निर्देशन दिएको थियो। समितिले बोर्ड कानुन सम्मत नभएको ठहर गर्दै गठन आदेश ऐनबाट बन्नुपर्ने बताइएको थियो। समितिले पर्यटन बोर्डमा नियुक्त भएका कार्यकारी अधिकृत छनौट लगायत सबै काम अवैधानिक भएको निष्कर्ष निकालेपछि बोर्डको काम अगाडि बढ्न सकेको थिएन।
पछिल्लो 24 घण्टामा कर्णालीमा थप 55 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, दैलेख अस्पताल र चौरजारी अस्पताल रुकुम पश्चिम प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा मंगलबार 55 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सुर्खेतका मात्रै 42 जना रहेका छन्, जसमा 13 जना कन्ट्र्याक्ट ट्रेसिङबाट, 5 जना शिक्षक, 3 जना वीरेन्द्रनगर नगरपालिकाका कर्मचारी, 2 जना स्वास्थ्यकर्मी, सशस्त्र प्रहरी र व्यवसायी, 1 जना सुरक्षाकर्मी र विद्यार्थी 1 जना रहेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। त्यस्तै रुकुम पश्चिममा 12 जना र दैलेखका 1 जनामा संक्रमण पुष्टि भएको महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3228 पुगेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 363 जना रहेको छ, जसमध्ये पोजिटिभ सङ्ख्या 55। नयाँ पोजिटिभ 55 जनामध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 41 जना, रुकुम पश्चिम जिल्लाका 10 जना, दैलेख जिल्लाका 2 जना र सल्यान जिल्लाका 2 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 34 जना र महिला 21 जना हुनुहुन्छ। उमेरगत आधारमा 10 वर्ष मुनिका 2 जना, 10 देखि 59 वर्षसम्मका 49 जना र 60 वर्ष वा माथिका 4 जना हुनुहुन्छ। हालसम्मको जम्मा 3228 जना आरटीपीसीआर पोजिटिभ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार मंगलबार प्रदेशमा थप 27 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2714 पुगेको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 जना पुरुष र 1 जना महिला, प्रदेश अस्पताल सुर्खेतबाट 12 जना पुरुष, भेरीगङ्गा होम आइसोलेसन सुर्खेतबाट 2 जना पुरुष र 1 जना महिला, सिम्ता आइसोलेसन सेन्टर सुर्खेतबाट 7 जना पुरुष र 1 जना महिला, त्रिवेणी होम आइसोलेसन रुकुम पश्चिमबाट 1 जना महिला र चौरजारी अस्पताल रुकुम पश्चिमबाट 1 जना पुरुष गरी जम्मा 27 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2714 जना रहेको छ। प्रदेशभर हालसम्म 508 जना कोरोनाका सक्रिय संक्रमित रहेको प्रदेश स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले संवैधानिक निकायहरूमा छिटो पदपूर्ति गर्न सरकारलाई आग्रह गरेको छ। नेकपा सचिवालयको मंगलबार बालुवाटारमा बसेको बैठकले संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायहरूको पदपूर्ति छिटो गर्न सरकारलाई आग्रह गरेको हो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले संवैधानिक परिषदको बैठक छिट्टै राखेर संवैधानिक निकायहरूको पदपूर्ति छिटो गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरिएको बताउनुभयो। त्यस्तै संवैधानिक परिषदको बैठकलाई नियमित रूपमा सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउन पनि अनुरोध गरेको श्रेष्ठले बताउनुभयो। यसबाहेक पार्टीको साङ्गठनिक एकीकरणका बाँकी काम पूरा गर्न 10 दिनभित्र अध्यक्ष द्वय र महासचिवले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरी सचिवालयले टुङ्गो लगाउने निर्णय पनि बैठकले गरेको छ। कार्यसूचीका विषयहरूमध्ये बाँकी विषयहरूमा छलफल भयो, जसअनुसार संवैधानिक व्यवस्था अन्तर्गत विभिन्न संवैधानिक निकायहरूको पदपूर्तिका बारेमा संवैधानिक परिषदले छिटो बैठक गरेर त्यस सम्बन्धी निर्णय लिनुपर्ने आवश्यकताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई छिटो पदपूर्तिको निम्ति संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नुहुन बैठकले अनुरोध गरेको छ र साथसाथै संवैधानिक परिषदको बैठकलाई सुचारू रूपले सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी निर्णय लिने प्रक्रियामा अगाडि बढ्न सम्बन्धित सबैलाई पनि अनुरोध गरेको छ। दोस्रो, बाँकी साङ्गठनिक एकीकरणका बाँकी कामहरूलाई पुरा गर्ने सन्दर्भमा 10 दिनभित्र अध्यक्ष कमरेडहरू र महासचिव कमरेडले ठोस प्रस्ताव सचिवालयको बैठकमा प्रस्तुत गर्ने र त्यसका आधारमा छलफल गरेर सचिवालयले टुङ्गो लगाउने निर्णय पनि आजको बैठकले गरेको छ। साथै विविध कार्यसूची अन्तर्गत रहेका अन्य विषयहरूलाई
2-3 दिनभित्रै अर्को बैठक बसेर छलफल र निर्णय गर्ने निष्कर्ष पनि निकालिएको छ र आजको सचिवालयको बैठक स्थायी कमिटीको बैठकको निर्णय र निष्कर्षहरूलाई कार्यान्वयन प्रक्रियामा लैजाने सन्दर्भमा सौहार्दपूर्ण छलफल र सकारात्मक निष्कर्षसहित समापन भएको छ र यो बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बनाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षासहित बैठक समापन भयो। त्यस्तै स्थायी कमिटीको बैठकको निर्णय र निष्कर्षलाई कार्यान्वयन प्रक्रियामा लैजाने सन्दर्भमा पनि बैठकमा छलफल भएको थियो। बैठकले पार्टीभित्रको एकता, समझदारी र विश्वासलाई सुदृढ गर्ने, पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाउने, सरकारको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाई सरकारको विश्वसनीयता अझ बढी बनाउने र सरकारलाई अझ सफल बनाउने दिशातिर अगाडि बढ्ने विश्वास र अपेक्षा पनि बैठकले गरेको श्रेष्ठले बताउनु भयो। बैठकले मन्त्रीमण्डल पुनर्गठनको सम्बन्धमा कुनै छलफल नगरेको पनि प्रवक्ता श्रेष्ठले बताउनु भयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक गरेको छ। कोभिडका कारण शिक्षा क्षेत्रमा देखिएको समस्यालाई मध्यनजर गर्दै आकस्मिक कार्ययोजना ल्याएको हो। कोभिडका कारण अवरुद्ध पठन पाठन सञ्चालन गर्ने सन्दर्भमा होम स्कुलिङको अवधारणा, विद्यार्थी शिक्षक सम्पर्क प्रबोधन जस्ता विधि अपनाएर सिकाइ सहजीकरण गरी सरकारवालाहरूले आफ्नो दायित्व निर्वाह गर्ने गरी आकस्मिक कार्ययोजना ल्याएको मन्त्रालयले जनाएको छ। मङ्गलबार भर्चुअल प्रेस मिटमा मन्त्री गिरिराज मणि पोखरेलले कार्ययोजना सार्वजनिक गरिएको जानकारी गराउँदै बसाइ स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको बताउनु भयो। शैक्षिक सत्रमा विद्यार्थीहरूले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्व-अध्ययन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको उहाँले बताउनु भयो। आकस्मिक कार्ययोजनाले बसाइ स्थानान्तरण भएका विद्यार्थीहरूको तथ्याङ्क सङ्कलन, सबै बालबालिकाका लागि पाठ्यपुस्तक उपलब्धताको सुनिश्चितता र कार्यस्थलमा शिक्षकहरूको उपस्थितिलाई सुरुवाती दिनमा गरिहाल्नुपर्ने कार्यको रूपमा जोड दिएको छ। शैक्षिक सत्रमा विद्यार्थीले सिक्नुपर्ने विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन प्रक्रियाको लागि ढाँचा विकास, नमुना स्वाध्यायन सिकाइका सामग्रीको विकासलाई कार्ययोजनामा समेटिएको छ। कार्ययोजनाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँगको सहकार्यमा विद्यालयका शिक्षक विद्यार्थीबीच नियमित एवं प्रभावकारी सिकाइ सम्पर्क कायम गराउने प्रयोजनको लागि नेपाल टेलिकम सहित अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरूबाट मोबाइल सेवाको CUG-मा आबद्धता गर्ने विषय समेटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले यस विषयमा आवश्यक सहजीकरण गर्नेछ। होम स्कुलिङको अवधारणा कार्यान्वयन, अस्थायी सिकाइ सहजीकरण केन्द्र स्थापना र सञ्चालन, शिक्षक घर दैलो कार्यक्रम, प्रारम्भ बाल विकास तथा शिक्षा सञ्चालन सहजीकरण, सभ्य दृश्य सामग्री विकास र प्रसारण लगायतका क्रियाकलाप सम्पादन गर्न विभिन्न कार्यान्वयनका प्रक्रियाहरू निर्दिष्ट गरेको छ। कार्ययोजनाको कार्यान्वयन प्रक्रियामा तिनै तहका सरकारका साथै विद्यालय, सामाजिक एवं गैर सरकारी संस्था र निजी क्षेत्रको अहम भूमिका रहेको छ। कार्ययोजना कार्यान्वयनमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहेको छ। विद्यालय तहबाट सम्पादन हुने सबै कार्यक्रमहरू स्थानीय तहकै निर्देशन, अनुगमन र समन्वयबाट सम्पादन हुने व्यवस्था गरिएको छ। मूलतः स्थानीय तहले शिक्षकलाई कार्यस्थलमा पुर्याउने, स्थानीय आवश्यकता अनुसारका थप सामग्री विकास गर्ने, अस्थायी सिकाइ सहजीकरणको प्रबन्ध गर्ने जस्ता कार्य गरी सिकाइ प्रक्रियामा बालबालिकाको सहभागिता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका रहनेछ। सरकारले यसअघि नै असार 1 गतेबाट वैकल्पिक विधिबाट सिकाइ गर्ने निर्देशिका र असोज 1 गतेबाट विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरिसकेको छ। महामारीका विषयलाई एकीकृत रूपमा सम्बोधन गर्न जरुरी रहेकोले अन्तर मन्त्रालय र सम्बन्धित निकायहरूसँगको छलफलपछि कार्ययोजना निर्माण गरिएको हो। मन्त्री परिषदको गत असोज 1 गतेको निर्णयबाट विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 स्वीकृत भएको हो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले निर्वाचन प्रणालीलाई सुधार गर्न निर्वाचन ऐन परिमार्जनको काम अगाडि बढाउने भएको छ। विद्यमान निर्वाचन प्रणाली भ्रष्टाचारको कारक बन्दै गएकोले ऐन परिमार्जनका लागि काम सुरु भएको समितिले बताएको छ।
भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन विधेयकका सम्बन्धमा नेपाल कानुन समाजको प्रतिवेदन बुझ्दै समिति सभापति परशुराम मेगी गुरुङले निर्वाचन ऐन परिमार्जन आवश्यक रहेको बताउनुभयो। सभापति गुरुङले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कार्यपद्धतिमा परिवर्तन गर्न सकिए मात्रै जनअपेक्षा अनुसार काम गर्न सकिने उहाँले बताउनुभयो। निर्वाचन ऐन सम्बन्धी कुराहरूलाई हामीले रिभ्यू गर्नुपर्छ, निर्वाचन प्रणालीलाई हामीले ध्यान दिनुपर्छ भनेर हाम्रो समितिको तर्फबाट नै हामीले यसलाई सिड्युलभित्र हालेर अब यो निर्वाचन प्रणालीलाई यो बहुमतीय निर्वाचन प्रणाली हो कि बहुधनीय निर्वाचन प्रणाली हो भनेर मैले अस्ति संसदमा राखेको पनि थिएँ। वास्तवमा यसलाई चाहिँ यो एउटा अत्यन्त परिवर्तन नगरी नहुने विषयको रूपमा यो उठाएका छन्। त्यो विषयमा हामी काम गर्नको लागि हामीले काम सुरुवात गरेका छौँ। मलाई लाग्छ अब हामी चाँडै नै त्यो ऐनको टोटल रिभ्यूको बारेमा हामी छलफल गर्नेछौँ। हुनसक्छ यसमा पनि हामी राष्ट्रव्यापी छलफल गर्न सक्छौँ। कार्यपालिकीय क्षेत्रको कार्यपद्धतिमा परिवर्तन गराउनै छ, न्यायपालिकीय क्षेत्रको कार्यपद्धतिमा हामीले परिवर्तन गराउनै पर्छ र व्यवस्थापिकीय क्षेत्रको कार्यपद्धतिमा पनि हामीले परिवर्तन गर्नुपर्छ। यो तीनटै सेक्टरमा चेन्ज खोजेको छ। यो युगले पनि चेन्ज खोजेको छ, यो संविधानले पनि चेन्ज खोजेको छ। अब यसो गरियो भने मात्रै चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले चाहिँ जनअपेक्षित रूपमा चाहिँ यी च्यालेन्जहरूलाई हामी लान सक्छौँ। प्रत्याशित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण बिडारीले निर्वाचन प्रणालीका कारण भ्रष्टाचार भएको उल्लेख गर्दै सेवानिवृत्त कर्मचारीहरूलाई आयोगमा पदाधिकारी बनाउन नहुने बताउनुभयो। राज्यले काम गर्ने उमेर पुग्यो भनेर अवकाश दिएको कर्मचारीलाई फेरि काम लगाउन नहुने उहाँले बताउनुभयो। निर्वाचन पद्धतिको कारणले व्यापक भ्रष्टाचार हुन बाध्य गरियो। उदाहरणको निम्ति तस्करसँग पैसा लग्यो, चुनाव लड्यो, चुनाव जितेर आयो, मन्त्री बन्यो, अनि तस्करलाई के गर्दा त्यो खच्या हुन्छ त्यो काम गर्यो। यो कुरा केही गरी पनि हिजोदेखि आजसम्म कहिल्यै यसलाई टुङ्गो हुन सक्दैन। दोस्रो भ्रष्टाचार चाहिँ यो जीवनभरि भ्रष्टाचार गर्न पोख्त भएका मनज्ञ जिन्दगीभर जागिर खाने, त्यो जागिरभरि भ्रष्टाचार, कसैले अलि धेरै, कसैले अलि थोरै, कसैले देखिने गरी, कसैले झुक्याउन सक्ने गरी गर्नु चाहिँ गर्नु। अनि अख्तियार दुरुपयोग लगायतका विभिन्न चिज आयो भन्दा तिनीहरू नै भ्रष्टाचारीलाई कारवाही गर्न, छानबिन गरेर तिनीहरूलाई नै तोक्ने। यो कस्तो गजबको कुरा यो सिस्टम कस्तो हो? अवकाश भयो भने त काम गर्न सकिनुहोस् भने हो नि, तेरो काम राज्यलाई पुग्यो भने हो, राज्यलाई काम पुग्यो भनेर यता पेन्सन दिने, उता फेरि फेरि काम लगाउने, यो दृष्टिकोणबाट पनि मिल्यो। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार छानबिन गर्ने निकायलाई स्वच्छ, पारदर्शी र स्वतन्त्र बनाउनको निम्ति त्यस्तै प्रकारका व्यक्तित्वहरू जो चाहिँ नि एक्स कर्मचारी होइनन्, एक्स पुलिस होइन, दुईवटा गऱ्यो भने भ्रष्टाचार चाहिँ नि एउटा निर्वाचन भने एउटा यो भने दुईवटा। तेस्रो चाहिँ मैले सभापतित्व गरिरहेको कमिटीले हेर्ने कामलाई अलिक गतिलोसँग हेऱ्यो भने सरकारले यसलाई अब्स्ट्याकल गरिदिएन भने, यो समितिलाई राम्रोसँग काम गर्न दियो भने 50% भ्रष्टाचार त्यहाँबाट पनि नियन्त्रण हुन्छ। सांसद ठगेन्द्र प्रसाद पुरीले अख्तियार दुरुपयोग अनुसन्धान लगायतका आयोगमा आयुक्त नियुक्त गर्दा कस्तो व्यक्तिलाई गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुने बताउनुभयो। लामो समय निजामती सेवामा काम गरेर उमेर हदका कारण अवकाश पाएका कर्मचारीहरूले आफू पदमा रहँदा सुशासनका मापदण्ड अनुसार व्यवहार प्रदर्शन गरे कि गरेनन् भन्ने कुरा हेर्नुपर्ने बताउनुभयो। आयोगमा आयुक्तहरू नियुक्त गर्दाखेरि कस्तोलाई लिने भन्ने बारेमा धेरै एउटा आपत्ति चाहिँ के छ भन्दाखेरि धेरै लामो समयसम्म निजामती सेवामा रहेर चाहिँ काम गरेको र एउटा उमेरका कारणले स्वैच्छिक अवकाशमा परेकाहरूलाई जो यो चाहिँ हालसम्मका धेरै त्यस्ता अनुभवहरू चाहिँ हेर्दाखेरि त्यो देखिन्छ। त्यो कुरा त्यति धेरै रुचिकर चाहिँ त्यो पनि एउटा चाहिँ कारण हो भन्ने कुरा चाहिँ देखिन्छ। किनकि उनीहरू त्यहाँ चाहिँ उनीहरूले गरेको योगदान कति थियो त? हिजो चाहिँ के थियो त, त्यहाँबाट त अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त नियन्त्रण हुने हो, त्यसमा चाहिँ मुद्दा चलाउने हो। तर हिजो त आफै चाहिँ एउटा के थियो भने कार्यान्वयन
गर्ने ठाउँमा चाहिँ रहेकाहरूले आफूलाई कति चुस्त दुरुस्त चाहिँ पारेर एउटा प्रशासनिक संयन्त्रहरूलाई कति एउटा त्यो सुशासनका मापदण्डमा चाहिँ रहेर आफ्नो व्यवहारहरू प्रदर्शन गरे भन्ने कुरा चाहिँ छ। नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन विधेयकका सम्बन्धमा 7वटै प्रदेशका सरकारवालासँग अन्तर्क्रिया भएको बताउनु भएको छ। देशभरिबाट 600 बढी सरकारवाला र संसदीय समितिबाट 12 जनाको सहभागिता भएको अन्तर्क्रियामा आएका सुझावहरूका आधारमा प्रतिवेदन तयार पारिएको उहाँले बताउनु भयो। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। नेपाल चीन सीमा विवाद आफ्नै भूमिमा भवन बनाएको चिनिया पक्षको दाबी। हुम्लाका प्रमुख जिल्ला अधिकारी सहितको नेपाली टोली फर्कियो। कर्णाली पर्यटन बोर्डको ठाउँमा पर्यटन प्रबन्धन समिति गठन गर्ने व्यवस्था गरिँदै समितिको कार्यकारी निर्देशक हुन पर्यटन वा वाणिज्य शास्त्रमा स्नातकोत्तर गरेको हुनुपर्ने। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 55 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशभर कोरोना संक्रमितको संख्या 3228 पुग्यो। संवैधानिक निकायहरूमा छिटो पदपूर्ति गर्न सरकारलाई सत्तारूढ नेकपाको आग्रह। पार्टी र सरकारको सम्बन्धलाई मजबुत बनाइने। शिक्षा मन्त्रालयद्वारा शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना 2077 सार्वजनिक। होम स्कुलिङदेखि विद्यार्थी शिक्षक सम्पर्क प्रबन्धन जस्ता विधि अपनाएर सिकाइ सहजीकरण गरिने। राष्ट्रिय सभाको विधायन समितिले निर्वाचन प्रणालीलाई सुधार गर्न निर्वाचन ऐन परिमार्जनको काम अगाडि बढाउँदै निर्वाचन प्रणालीका कारण भ्रष्टाचार भएको उल्लेख। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।